यस्तै हो है, अलिकति टेक्निकल प्रब्लम फेरि आयो, फेरि बत्ती गयो, अब फेरि स्लो हुन्छ यार, त नभइन्छ ल। तपाईँहरू माइन्ड नगर्नु होला है, अब यहाँ हेर्नुहोस्, यहाँ जहाँबाट पनि पढ्नु त पढ्नै पर्ने हो। सेक्सन अफ प्यानल ल, क्लियर गर्नुभयो? ल यता हेर्नुहोस् है, तपाईँले के गर्नुभयो, क्यानल बनाउन खोज्नुभयो। क्यानल बनाउँदाखेरि के हेर्नुभयो त भन्दाखेरि, तपाईँको होइन कि क्यानल के भइरह मेरो, केही कटिङ छ, केही माटो फिलिङ छ। यो ब्याङ्क मैले यो यहाँसम्म ग्राउन्ड लेभल छ होइन, यति डेप्थले मात्र पुगेन कि मलाई डेप्थ धेरै चाहिएको थियो, त्यही भएर केही मात्रामा खने र त्यसपछि माटो भरेर मैले होइन त्यसलाई माटी भरेकोलाई के भन्छ, ब्याङ्क भन्छ होइन। दुवै साइडतिर माटी भर्नुभयो तपाईँले है। भनेपछि अब हेर्नुहोस् तपाईँले, यो मैले यहाँबाट यति खेत, तपाईँको यो जुन कटिङ थियो नि मैले यहाँसम्म काटेँ होइन सर, तपाईँले यहाँसम्म काट्नुभयो होइन, माटो काटेर फाल्नुभयो है, र त्यही माटो तपाईँले यहाँ भर्नुभयो होला सर। यति टाढा गएर किन भर्नुभयो, यहीँबाट भरिदिए हुन्थेन र, यहीँबाट सिधा यसरी माटो भरिदिए हुन्थेन, यहीँबाट माटो भरिदिए हुन्थेन होइन, हुन्थेन है। किन हुन्थेन भन्दाखेरि, फर्स्ट त के हो, जब तपाईँ ठ्याक्क काटेकै ठाउँमा माटो भर्न प्रयास गर्नुभयो त के हुन्छ, त्यो पुरै माटो बिस्तारै बिस्तारै के हुन्छ, यो खोलामा फेरि झर्न प्रयास हुन्छ होइन र, होइन किनभने भरेको माटो त लुज हुन्छ, लुज माटो हो है, त्यो माटो बिस्तारै बिस्तारै के हुन्छ त यहाँ झर्ने प्रयास हुन्छ होइन, इरोजन भएर गइदिन्छ। त्यही भएर के हो त, हामीले केही मात्रामा माटो होइन अलिकति टाढा गएर भर्छ, केही ठाउँ हामी छोड्छौँ, यता पनि केही ठाउँ हामीले छोडेको हो। त्यसको लागि मात्र माटो झर्ने मात्र एउटा रिजन थिएन, अर्को रिजन पनि छ। अर्को रिजन के हुन्छ भन्दाखेरि, तपाईँको होइन अब यसको हामीले क्यानलको चौडाइ पनि त बढ्यो नि त होइन, क्यानलको मान फ्युचरमा गएर मलाई त्यो क्यानलको चौडाइ बढाउन पर्ने हुन्थ्यो भने अहिले बढाइदियो त राम्रो होइन, त्यसको लागि पनि भइहाल्यो। अलिकति हामी के हो त, कटिङको पोर्सनबाट केही भित्र गएर अनि बल्ल हामी के गर्छौँ त है, त्यसलाई के गर्छौँ, माटो भर्ने फिलिङ गर्ने काम गर्छौँ हो। जुन तपाईँ छोड्नुहुन्छ नि हो, त्यसैलाई भन्छ के त, बर्म भन्छ, BERM बर्म भनिन्छ। जुन तपाईँले छोड्नुहुन्छ त्यसलाई के भन्छ त, BERM बर्म भनिन्छ, ठिक छ। यो एउटा टर्म्स भयो है, डिफिनिसन लेखाउन पर्छ कि के हो, टर्म्सहरू मात्र भनिदिए हुन्छ है, यो के हो त, बर्म। ल हेर्नुहोस् अब यो के ल, के भन्छ, ब्याङ्क भन्छ यसलाई, ब्याङ्क भन्छ। जुन तपाईँले माटोले फिलिङ गरेको पोर्सन छ यसलाई के भन्छ, ब्याङ्क भन्छ। अब हेर्नुहोस् मैले है, मैले के गरेँ भन्दाखेरि, तपाईँको यो क्यानल जुन कटिङ गरेछु, कटिङमा यो स्लोप दिएको छु हो, सिधा मैले यसरी नगरेर क्यानललाई मैले केहीमा के स्लोप स्लोप दिएछु नि त
हो यो स्लोप जुन छ है यो स्लोप जुन छ त्यसलाई के भन्छ साइड स्लोप के हो त साइड स्लोप अब यो साइड स्लोप जुन छ यसको स्लोप यो कटिङ पोर्सन छ यो फिलिङ पोर्सन छ त कटिङमा है कटिङको साइड स्लोप कति र फिलिङको साइड स्लोप कति मलाई भन्नु त कटिङको र फिलिङको दुइटैको साइड स्लोप एउटै हुन्छ एउटै त हुनै हुँदैन नि हामीले के अलिकति फरक राख्न पर्छ किनभने कटिङ भनेको के कटिङमा त अलरेडी माटो के छ स्टेबल छ है माटो के छ स्टेबल छ अलिकति ठाडो भए पनि हुने हो माटो अलिकति ठाडो माटो भए पनि झर्दैन किन खनिएको माटो स्टेबल छ तर भरेको जुन भर्नुहुन्छ माटो जुन फिलिङ गर्नुहुन्छ त्यो त के हो नयाँ माटो लुज हो त्यही भएर ठाडो होइन कि अलिकति के हो यसलाई अलिकति स्लाइन्टमा राख्न पर्छ बडी स्लोपमा राख्न पर्छ है त्यही भएर यसको साइड स्लोप र यसको साइड स्लोप फरक छ फेरि मेटाउन पर्छ फेरि लेख्न पर्छ के गर्ने हो देखाउनै मिल्दैन फेरि अर्को तरिका अर्को चोटि तपाईँहरू बनाएर राख्नु है कोपीमा फिगर बनाएर म भन्छु मात्रै अनि बल्ल यो गर्नु होला है ल गरम खोप फर्स्टमा लेखिहाल्नुहोस् बिआरबिएम गरम के हो त ओरिजिनल फास्ट लेख्नुहोस् है फास्ट त ओरिजेन्टल डिस्टेन्स लेफ्ट ओरिजेन्टल डिस्टेन्स लेफ्ट एट द ग्राउन्ड लेभल एट द ग्राउन्ड लेभल बिट्विन द टोय अफ ब्याङ्क एन्ड the top of edge of cutting la hey maile figure bana dekhai diye ke ho ta yo bank thiyo ra yo cutting portion thiyo haina कटिङको टप एजदेखि ब्याङ्कको टोय यो के हो ब्याङ्कको टोय हो ब्याङ्कको टोयदेखि कटिङको टपसम्म जुन डिस्टान्स छ त्यसैलाई के भन्छ बर्म भनिन्छ त्यसैलाई बर्म भनिन्छ है भयो यो लेख्नुभयो बिट्विन द टोय टिओई बिट्विन द टोय अफ ब्याङ्क एन्ड द टप अफ द कटिङ टप एज अफ द कटिङ यो ब्याङ्क छ ब्याङ्कको टोय भनेको यो र कटिङवाला पोर्सन यो छ नि बिचको कटिङको टप एजदेखि टोयसम्मको जुन डिस्टेन्स छ त्यसलाई बर्म भनिन्छ ल यति भयो अब साइड स्लोप जुन अलिक स्लोप दिनुभएको छ है यो स्लोप कति राख्ने ठिक छ यो स्लोप चाहिँ कति राख्ने the side slope in cutting is slightly more than the filling hai filling bhanda cutting ma ali badi huncha kina aba hernu na yo cutting cha bhane hernu hai cutting wala portion cha yo ta ke ho jamin muni ho होइन अलिकति ठाडो भए पनि मतलब टेन्सन हुँदैन है ठाडो भए पनि हुँदैन तर जुन माटो भर्नुहुन्छ तपाईँले माटो भर्नु त्यसलाई के हुन्छ अलिकति यस्तो स्लोप बढी स्लोपमा त्यस्तो गरेर के अरे तेर्सोमा राख्नुपर्छ ठाडो होइन कि अलिकति तेर्सो बनाएर राख्नुपर्छ है हेर्नुभयो भने यो हेर्नुहोस् है यसको एङ्गल र यसको एङ्गल यो एङ्गल तपाईँको बढी हुन्छ कटिङको एङ्गल यसको भन्दा बढी हुन्छ है यसको यो एङ्गल भन्दा यो एङ्गल बढी हुन्छ किनभने यो के हो ठाडो धेरै ठाडो हो कटिङमा धेरै ठाडो हो तर फिलिङमा के हो अलिक कम ठाडो हो भनेपछि के हो त यसको कटिङको स्लोप धेरै हुन्छ स्लोप धेरै हुनु भने के हो एङ्गल धेरै हुनु हो स्लोप धेरै हुनु भनेको अर्थ के हो एङ्गल धेरै हुनु हो है जेनरली सोधिन्छ एक्जाममा कति स्लोप हुन्छ भन्छ है कति स्लोप हुन्छ सर होइन ल कटिङमा चाहिँ होइन स्लोप इन कटिङ के हो भन्दाखेरि एक होरिजेन्टल टु वन भर्टिकल
देखि लिएर टू है 1.5 ओरिजेन्टल टू 1 भर्टिकल सम्म राख्न सक्नुहुन्छ। यसले के भन्छ भन्दाखेरि 1 होरिजेन्टल 1 भर्टिकल भने चाहिँ के हो त, तपाईँ 1 होरिजेन्टल जानुहोस् है, यो भनेपछि के हो, मानौँ न तपाईँले यस्तो गर्नुभयो, यो बनाउनु भएको छ नि, यो भने चाहिँ 1:1 भनेको के हो त कि 1 होरिजेन्टलमा 1 भर्टिकल है, 1 होरिजेन्टलमा 1 भर्टिकल भने चाहिँ के हो 45 डिग्री बनाउनुहोस्, अथवा 1.5 होरिजेन्टल जाँदाखेरि 1 भर्टिकलसम्म जान सक्नुहुन्छ। यतिसम्म तपाईँले के हो त यसको स्लोप राख्न पाउनुहुन्छ है, ठिक छ। ल भयो, त्यस्तै फिलिङको हेर्नुभयो भने है स्लोप इन फिलिङ माटो फिलिङमा हेर्नुभयो भने तपाईँको 1.5 इच देखि है 1.5 होरिजेन्टलमा 1 भर्टिकल अथवा 2 होरिजेन्टलमा 1 भर्टिकल है। ल ओ निरजी किन आँट्नु भएको छ, म आउँदैछु त, स्पोइल स्लोप के हो, डल्स के हो, म आउँदैछु, किन आँट्नु भएको, यसै त यही त पढाइरहेको छु, पालै पालो जाउँला नि, किन आँट्नु भएको छ। भयो, ल अब ल तिनवटा के छ, ब्याङ्क त बुझिसक्नु भएको छ, माटो भरेको पोषण हो होइन, जुन माटो भर्नु भएको छ त्यो पोषणलाई ब्याङ्क भनिन्छ है, त्यो त बुझिसक्नु भएको छ। त्यस्तै अर्को छ फ्री बोर्ड है, यो फ्री बोर्ड के हो त, फ्री बोर्ड के हो रे, तपाईँले जुन यो मानौँ न यो तपाईँको प्यानल छ होइन, अब यहाँसम्म पानी छ है, अब जतिसम्म पानी बग्छ त्यतिकैसम्म तपाईँले प्यानल बनाउनुहुन्छ, कुनै दिन धेरै आयो भने के हुन्छ, बाढी आइहाल्छ नि, भने के हो तपाईँले केही सेफ्टीको लागि है अलिक केही टप केही तपाईँले ब्याङ्क अझै माथि राख्नुहुन्छ होइन, ब्याङ्क जुन तपाईँको ब्याङ्क छ अलिक माथि राख्नुहुन्छ, भने यो टप ब्याङ्कको टपदेखि लिएर एफएसएलसम्म कति डिस्टेन्स छ, कति हामी राख्यौँ, द्याट इज लाइक के भन्छ फ्री बोर्ड भन्छौँ। ब्याङ्कको टपदेखि क्यानलको एफएसएलसम्मको डिस्टेन्सलाई के भन्छ त फ्री बोर्ड भनिन्छ है। अब यो फ्री बोर्ड केमा डिपेन्ड गर्छ भन्दाखेरि तपाईँको क्यानलमा आउने डिस्चार्ज कति हो, क्यानलमा कति डिस्चार्ज आइरहेछ है, त्यो 30 घनमिटरभन्दा बढी हो, 20 घनमिटर हो कि कति डिस्चार्ज छ, पानीको डिस्चार्ज कति छ, त्यसमा डिपेन्ड गर्छ फ्री बोर्ड है, डिस्चार्ज अनुसार यसको फ्री बोर्ड हुन्छ, ठिक छ, इट varies according to size of canal and discharge in it, kati discharge cha, kati discharge cha tesma depend garcha hai। लेख्नुभयो, ल अब यो हेर्नुभयो भने कति छ भन्दाखेरि डिस्चार्ज एकातिर लेख्नुहोस्, एकातिर फ्री बोर्ड लेख्नुहोस्
विचार तपाईँको यदि एकदेखि फाइभ, फाइभदेखि दस, दसदेखि तिस, र तिसदेखि 150 के त क्युबिक मिटरमा है, क्युबिक मिटर पर सेकेन्ड, के मिटर मिटर क्युब पर सेकेन्ड है, अन्त क्युमेक्स, क्युमेक्स लेख्नुहोस् है, क्युमेक्स कति छ त 0.5, 0.6, 0.75 र 0.9. भयो ल अब अर्को छ सर्भिस रोड, सर्भिस रोड है, सर्भिस रोड तपाईँको है, सर्भिस रोड अब सुनौँ है, तपाईँले क्यानल बनाइसक्नुभयो मानव न, मलाई वीरगन्जदेखि है, मैले के हो त बागमतीबाट, बागमती के अरे खोलाबाट है, बागमती खोलाबाट कहाँ पानी ल्याउँछु म, वीरगन्ज पानी ल्याइरहेको छु मानव है, बागमतीबाट वीरगन्जमा पानी ल्याउँछु भने चाहिँ के हो, बागमतीदेखि वीरगन्जसम्म ठुलो नहर बनाउनु, तपाईँले ठुलो नहर बनाउनुहुन्छ, क्यानल बनाउनुहुन्छ हो, क्यानल बनाउनुहुन्छ, अब तपाईँले क्यानल बनाइसक्नुभयो है त्यति ठुलो, अब कुनै ठाउँमा बिग्रियो के भयो होइन, कहाँ पानी बन्द भइसक्यो होइन, पानी आइराखेको छैन, किन आइरहेको छैन, कतै के भइरहेको छ, त्यसको लागि हेर्नलाई होइन, हामीले इन्सपेक्सन गर्नलाई त्यहाँ जान परेको छैन क्यानलमा, त्यही भएर के गरिन्छ भन्दाखेरि हेर्नुभयो भने ठुलो जहाँ नहर हुन्छ नि त्यो नहरको साइड साइडै बाटो बनाएको हुन्छ क्या, बाटो बनाएको हुन्छ क्यानलको साइड साइडै, नहरको साइड साइडमा के हो त बाटो बनाइएको हुन्छ, किन त्यहाँ गएर हामीले इक्जामिन गर्नलाई अथवा त्यसको इन्सपेक्सन गर्नलाई, त्यसैले हामी के भन्छौँ सर्भिस रोड भन्छौँ है, सर्भिस रोड भन्छौँ, कस्तो भन्दाखेरि तपाईँको है, मानौँ न तपाईँले एउटा के बनाउनु भयो यो, ल यो क्यानल छ, अब क्यानलको साइडमा तपाईँले मानौँ न यहाँ ठिक छ, यो क्यानल छ भने यो साइडमा तपाईँले के साइडमा बाटो बनाउनु भयो कि, बाटो यो साइडमा यो के हो त बाटो बनाउनु भएको छ मानौँ, यो के हो सर्भिस रोड, सर्भिस रोड बनाउनु भयो, बाटो बनाउनु भयो तपाईँले है, के हो त जानलाई त्यहाँ इन्सपेक्सन गर्नलाई, क्यानलको इन्सपेक्सन गर्नलाई तपाईँले के गर्नुभयो त त्यहाँ बाटो बनाउनु भयो, यति ठुलोमा नदेखाऊँ सानैमा देखाऊँ न तपाईँले, ल यहीँ म यहीँ देखाइदिएँ, ल यहीँ छ, हरेकमा ब्याङ्किङ बनाउनै पर्छ भन्ने जरुरी छैन नि त होइन, कुनै मात्र कटिङमा पनि हुनसक्छ, यो छ छ, अब तपाईँले यहीँबाट अलिकति यहाँ उकालो छ यहाँबाट यहाँबाट, ल यो छ यो रोड छ, ल यो के छ रोड छ, सर्भिस रोड, सर्भिस रोड ठिक छ, क्यानलमा जानलाई है, जानलाई दुवै साइड हुन्छ, यता पनि हुनसक्छ यता पनि हुनसक्छ, द्याट इज कल्ड सर्भिस रोड है, अब तपाईँले मानौँ न, मानौँ न के गरेँ मैले है, यो मैले अलिकति उकालो बनाइनँ यहाँ, अलिकति यो उकालो बनाइनँ मात्र के गर्दै यसैको सामने यसो यस्तो बनाइदिएँ, ल यस्तो बनाइदिएँ भने के हुन्छ, तपाईँले यहाँबाट जुन गाडी लान सक्नुहुन्छ त्यो गाडी लाने गाडी होइन यसमा पनि खस्न सक्छ है, हो आयो कति सुवाइस चालु गर्नु न, है भनेपछि यो बाटो, बाटोबाट लानुभयो होइन, त्यो बाटो अब एस्टेब्लिस, बाटोलाई स्टेबलाइज गर्नलाई हामीले अलिकति यहाँ उकालो बनाइएको हुन्छ क्या, यो उकालो जुन बनाउनु भयो नि ऊ यसैलाई भन्छ डावेल्स, डावेल्स भन्छ यसैलाई है, बाटोको छेउमा, बाटोको छेउमा अलिकति उकालो यता कि यसो गाडीको, गाडी जुन छ नि गाडी सेफ्टी भएर जाओस् यतातिर नजाओस् खोला के अरे क्यानलतिर
क्यानलतिर नहुँदास भनेर हामीले के गर्यौँ, यहाँ अलि उकालो बनायौँ है, अलि उकालो बनाउँ, त्यसैलाई भन्छ डावेल्स है, त्यसैलाई के हो त, ठिक छ। फेरि यो मूर्ख जस्तो कुरा गर्नुहुन्छ फेरि, सर ब्याङ्क र डावल सेम छ? छैन नि, ब्याङ्क र डावल कहाँ सेम हुन्छ, किन बुझ्नु भयो? मैले यहाँ ब्याङ्क देखाएकै छैन क्या तपाईँलाई, यहाँ तपाईँलाई मैले ब्याङ्क देखाएकै छैन, यहाँ मैले के हो मात्र, यो मैले के मान्दैछु भन्दाखेरि यो कटिङवाला मात्र के अरे क्यानल छ, यो कटिङ मात्र हो, यो के हो यहाँसम्म तपाईँको ग्राउन्डै छ, यहाँसम्म ग्राउन्डै लेभल छ, ल यहाँसम्म के हो ग्राउन्डै लेभल छ, मैले ब्याङ्क बनाएकै छैन है। बोथ साइडमा पनि, बोथ साइडमा पनि हुनसक्छ यो रोड, दुइटै जुन साइडमा रोड हुन्छ त्यो साइडमा डावेल्स हुन्छ। चनरदीप मुखियाजी बुझ्नुभयो, चनरदीप मुखियाजी यो मैले के माने भन्दाखेरि यो अहिले कटिङमै छ पुरै के, यो मैले फिलिङ बनाएकै छैन, फिलिङ गऱ्यो भने बोला हो नि त्यहाँ है, ठिक छ, बुझ्नुभयो ल। जुन तपाईँले अलिकति सेफ्टीको लागि माथि बनाउँदैछ भन्छ क्या डावेल्स भन्छ। अब यो डावेल्सको जुन डावेल्स छ त्यो डावेल्सको डाइमेन्सन कति, कति तपाईँको यो हाइट राख्ने कम्तीमा, कति यो चौडाइ राख्ने है, त्यो सोध्छ इक्जाममा, डावेल्सको सोध्छ ल। ड्राइभिङ गर्दा अलिक सेफ्टी हुनको लागि के भन्छ डावेल्स बनाइन्छ। भयो, एकछिन है, एकछिन कति आयो है, रिमोटो नहि अथियो नहि लिखू वाला नहि, रिमोट तो है लिखे वाला का ल। पहिले कहाँ लेखेको आइहाल्छ, ल है टॉवेल्स एज अ मेजर सेफ्टी और ऑफ सेफ्टी In driving, dowels are provided above the inspection road. They are generally provided 0.3 meter height and 0.6 meter top width.
भयो भइसक्यो भने भन्नु है। ल अब यता हेर्नुहोस् है, अब अर्को के भयो भन्दाखेरि तपाईँले यति गर्नुभयो, अब यता हेरौँ है, तपाईँले यो जुन क्यानल बनाउनु भएको थियो जुन कर्नेल बनाइराख्नु भएको छ तपाईँले, माटो भर्नु भएको छ है, पानी यहाँसम्म छ, पानी यहाँसम्म छ है, तपाईँको हेर्नु त है, यहाँ राम्रोसँग राम्रोसँग हेर्नु, पानी तपाईँ यहाँ जुन पानी छ, यो पानी तपाईँ के हो, यसमा पनि सिपेज हुन सक्छ नि त, पानी यसमा सिपेज हुन सक्छ हो, पानी यसमा सिपेज हुन सक्छ, किनभने माटो हो नि त, माटो भर्नु भएको छ, माटोको छ बिस्तारै पानी यसमा भर्न सक्छ होइन, पानी यसमा सिपेज हुन्छ नि, सिपेज भएर आउन सक्छ, र यो हाम्रो देखो हेर्नुहोस् है, हामी त के हो यतातिर बाटो बनाएको हुन्छौँ, यतातिर के हो बाटो बनाउनु तपाईँले हो नि, यतातिर बाटो बनाउनु भएको हुन्छ तपाईँले, बाटो बनाएर तपाईँले तपाईँको काम के हो भन्दाखेरि क्यानल डिजाइन गर्नु भने तपाईँको काम के हो कि जुन पानी जुन आउँछ नि है, यो चाहिँ ए यहाँ निस्कनु भएन कि, यो बाटोमा पानी आउनु भएन, जुन तपाईँले यहाँ बाटो बनाउनुहुन्छ त्यो बाटोमा पानी आउनु भएन, यहाँबाट यसो छिरेर यहाँ आउनु भएन है, पानी जुन छ यतै यतै कतै निस्कोस् मतलब छैन, जमिन मुनि गओस् मतलब छैन, तर पानी यहाँ बाटोमा आउनु भएन होइन र, अन्त के हुन्छ बाटो पनि बाटोमा पुरै पानी पानी हुन्छ होइन, पुरै पुरै बाटोमा पानी पानी हुन्छ, त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि यहाँबाट निस्किने पानी बाहिर नजाओस् भनेर यहाँ अझै एउटा लेयर बनाउँछौँ, यहाँ अझै एउटा लेयर बनाउँछौँ, जुन लेयरलाई हामी भन्छौँ काउन्टर बर्म, काउन्टर बर्म भन्छौँ है, काउन्टर बर्म भन्छौँ, ठिक छ, काउन्टर बर्मको अर्थ बुझियो, काउन्टर बर्मको अर्थ बुझियो, ल लेख्नुहोस् नि, बल बुझ्नुहुन्छ है, काउन्टर बर्म अर ब्याक बर्न है, एउटै कुरा हो, काउन्टर बर्म अर ब्याक द ब्याक बर्म्स are provided so that the saturation gradient line does not cut the downstream in the off slope. कहाँ प्रोभाइड गरिन्छ त, दे आर प्रोभाइडेड अन द आउटसाइड स्लोप अफ ब्याङ्क, ल भयो भयो है, ल अब स्पोइल ब्याङ्क, स्पोइल ब्याङ्क है,
ल यो जुन अघि देखे बुझ तपाईँहरूले बुझ्नुभयो बुझ्नु भएन यो के छ अरे यताबाट जुन पानी निस्किन्छ यो रोडको बाहिर ननिस्कोस् भनेर हामी एउटा अझै यहाँ लेयर प्रोभाइड गर्छौँ एउटा लेयर अझै थप दिन्छौँ है जसलाई हामीले काउन्टर बर्म अथवा आउटर बर्म अथवा ब्याक बम भनिन्छ है हाम्रो चाहना के हुन्छ हाम्रो चाहना के हो भन्दाखेरि यो जुन सबभन्दा बाहिरको जुन पोइन्ट छ नि हो यो बाहिरको पोइन्ट भन्दा यो जुन पानीको लाइन छ यतै 0.5 कम्तीमा 0.5 मिटर भित्रैबाट पानीको लाइन निस्कोस् उता नआओस् बाटोतिर नआओस् कि यहाँभन्दा लास्ट पोइन्ट भन्दा 0.5 मिटर भित्रै कतै जमिन मुनि पानी गइदियोस् हाम्रो चाहना त्यो हुनपर्छ है ताकि त्यो साइडको जमिनलाई असर नपारोस् साइडको जुन बाटो छ त्यसलाई असर नपारोस् अब छ के अरे स्पोइल ब्याङ्क अब हेर्नुहोस् है हामी जुन क्यानल बनाइरहेछौँ है क्यानल हामी क्यानल के गर्छौँ केही मात्रामा कटिङ गर्छौँ है यो पर्छ के हो कटिङ गर्नुभयो काटेर यतातिर फिलिङ गर्नुभयो उता पनि फिलिङ गर्नुभयो है कुनै कुनै ठाउँमा के हुन्छ कुनै कुनै ठाउँमा कटिङ गर्ने ठाउँ पनि के अरे माटो भर्ने काम पनि हुँदैन होइन मानौँ न तपाईँले कटिङ गरेको माटो है कटिङ गरेको माटो तपाईँको फिलिङ गर्ने माटोभन्दा बढी आइदियो मान न यो जुन फिलिङ गर्नुपर्ने छ तपाईँलाई यति फिलिङ गर्नुपर्ने छ है यो पोर्सन फिलिङ गर्नुपर्ने छ र कटिङ गर्ने कति हो यति त कटिङै गर्नुपर्ने हो मानौ न यो दुइटै भन्दा कटिङको भल्युम धेरै आयो जुन माटो कटिङ गर्नुहुन्छ त्योको भल्युम धेरै छ भने तपाईँले के गर्नुहुन्छ अब चाहेको माटो यहाँ राख्नुहुन्छ जुन एक्सेस माटो छ त्यो एक्सेस माटोलाई तपाईँले होइन ट्र्याक्टरमा भरेर अन्त कतै गएर फाल्न पर्यो हो अन्त कतै गएर फाल्न पर्यो त्यसको लागि धेरै खर्च लाग्छ हो कि नै त्योभन्दा के त्योभन्दा बेटर के गर्छ भन्दाखेरि क्यानलकै यो क्यानल छ भने क्यानलकै साइडमा है मानौ न यो क्यानल गइरहेछ भने यो क्यानल गइरहेछ भने यसैको साइडमा जुन एक्सेस भएको जुन माटो छ यसैको साइडतिर राख्दै जान्छ है राख्दै जान्छ त्यो एउटा जुन ब्याङ्क बन्यो नि त्यसरी भन्छ के त स्पोइल ब्याङ्क भन्छ भनेपछि एक्सेस जुन माटो छ एक्सेस माटो क्यानलकै साइडमा जुन राखिएको हुन्छ त्यसैलाई हामीले स्पोइल ब्याङ्क भन्छौँ है ल भनेपछि लेख्नुहोस् है के हो त वेन द है वेन द है वेन द अर्थवर्क इन एक्सकावेसन एक्सीड अर्थवर्क इन फिलिंग देन एक्सेस सोइल इज डिपोजिटेड भन्छौँ है ल भन्दै लेख्नुहोस् है के हो त वेन द अर्थवर्क इन एक्सकावेसन एक्सीड अर्थवर्क इन फिलिंग देन एक्सेस सोइल इज डिपोजिटेड डिपोजिटेड पैरालेल टू do the canal on the edge of embankment which is known as a spoil bank right? भयो
लेख्नु भयो ल अब लेख्नुहोस् बरोपिट बरोपिट है तपाईँलाई के भनेर मैले जुन तपाईँलाई यदि खनेको माटो है भरेको माटोमा भर्नुपर्ने माटोभन्दा बढी छ भने हामी साइडमा राख्दै जान्छौँ त्यसलाई हामीले स्पोइल ब्याङ्क भन्छ अब मानौँ तपाईँलाई है क्यानल जुन तपाईँले कटिङ गर्नुभयो है कटिङ यति माटो कटिङ गर्नुभयो कटिङ गर्नुभन्दा है भर्नुपर्ने तपाईँको फिलिङ गर्नुपर्ने माटो धेरै छ मानौ न तपाईँलाई कटिङ गर्नुभयो कटिङको भोल्युम मानौ कटिङ भोल्युम फिलिङ भन्दा कम छ फिलिङ भोल्युम भन्दा फिलिङको भन्दा कम छ है जति मलाई भर्नुपर्ने छ है त्यति माटो पुगेन मलाई यो जुन खनेर जुन माटो भयो त्यति पुगेन भने अब कहाँबाट माटो ल्याउने हो जुन ठाउँबाट खनेर जहाँबाट माटो खनेर लानुहुन्छ नि हो त्यही ठाउँलाई बरोपिट भनिन्छ के भन्छ त बरोपिट बरोपिट भनेको के हो त अरे बरो कति के बरो माने कति हुन्छ साप्टी है साप्टी र पिट माने के हुन्छ खाल्डो है भनेको के हो माटो तपाईँले खनेर खाल्डोबाट साप्टी ल्याउनु होइन त्यही त भयो नि भनेपछि कतै तपाईँले कुनै ठाउँबाट जुन ठाउँबाट माटो ल्याउनुहुन्छ भर्नलाई त्यो ठाउँलाई के भनिन्छ त बरोपिट भनिन्छ बरोपिट भनिन्छ है बरोपिट कोड किन मधुरो हो बोर्ड मधुरो भयो रे ल ठिक छ भनेपछि के हो तपाईँको रे माटो तपाईँको के हो त तपाईँको है अन्त ठाउँबाट ल्याउनु पर्यो त्यो ठाउँलाई के भन्छ बरोपिट भनिन्छ ल बरोपिट बुझ्नुभयो अब हेर्नुहोस् जरुरी छैन कि तपाईँ बाहिरै गएर माटो ल्याउन पर्छ बाहिरैबाट माटो ल्याउन पर्छ भने जरुरी छैन के तपाईँले चाहनुभयो भने यसैको भित्र अझै खाल्डो खनेर तपाईँले यही बाटो माटो यही बाटो खाल्डो खन्नुभयो अरू यही माटो तपाईँले यहाँ भर्न सक्नुहुन्छ है तपाईँको क्यानलको भित्रैमै क्यानलको भित्रमै तपाईँले के गर्न सक्नुहुन्छ त माटो खनेर भर्न सक्नुहुन्छ भने बरोपिट दुई किसिमको हुने भयो एउटा के बाहिर कतैबाट ल्याउन सक्नुहुन्छ खनेर माटो अर्को के कि तपाईँ क्यानलको भित्रै खन्न सक्नुहुन्छ है भने के दुई किसिमको बरोपिट हुन्छ एउटा इन्टर्नल एउटा एक्सटर्नल लेख्नुहोस् बरोपिट देन द भोल्युम अर्थवर्क इन फिलिङ अर्थवर्क इन कटिङ अर्थ हेज टु बी ब्राउट फ्रम समवेयर the extra soil taken is boropit la है भनेपछि बरोपिट दुई किसिमको हुनसक्छ एउटा इन्टर्नल इन्टर्नल बरोपिट भनेपछि के हो तपाईँको क्यानलको भित्रैबाट अरू के त एक्सटर्नल कतै बाहिर ठाउँबाट तपाईँले ल्याउन सक्नुहुन्छ ल है कतै बाहिरबाट अथवा तर भित्रबाट तर भित्रबाट ल्याउँदा के ध्यान दिनुपर्छ भन्दाखेरि यो जुन मानौँ न तपाईँले मैले अघि फिगर देखाएँ यस्तो थियो
इन्टर्नली जुन तपाईँले ल्याउनुहुन्छ नि, मानव यो थियो है, भनेपछि जुन तपाईँले यहाँ बिचमा खन्नुहुन्छ, भित्रै भित्र खन्नुहुन्छ, त्यो ध्यान के दिनुपर्छ भन्दाखेरि, ध्यान के दिनुपर्छ भन्दाखेरि यसमा कि मानव यसको चौराइ यदि बी छ है, क्यानलको चौराइ बी छ भने ठ्याक्क यसको बिचमै हुनपर्छ के, यता पनि बी बाई थ्री छुट्न पर्यो, यता पनि बी बाई थ्री छुट्न पर्यो, र बिचको पनि बी बाई थ्री हुन पर्यो, ठ्याक्क बिचमा खन्न पर्छ है, ठ्याक्क बिचमा खन्न पर्छ। टोटल चौराइमा, टोटल चौराइ यदि बी है, बी छ, बी भनेको मानौँ न अब दुई मिटरै भनौँ, दुई मिटर मैले माने भने, अथवा तिन मिटर मैले माने है, ल टोटल चौराइ तिन मिटर छ भने यता पनि एक मिटर छोडिदिनु, यता पनि एक मिटर छोडिदिनु, र बिचको एक मिटरमा चाहिँ खन्ने गर्नु है, ठ्याक्क मिडल है, ठ्याक्क बिचमा हुनपर्छ, ठिक छ। अब एक्सटर्नल भने अन्त जहाँबाट ल्याउनुहुन्छ त्यो ठाउँलाई एक्सटर्नल बरोपिट भनिन्छ। ल यति भयो। अब एउटा अझै टर्म छ जुन तपाईँलाई अझै मैले क्लासमा क्वेशन लेखाएँ, जुन मैले क्वेशन लेखाएँ त्यो टर्म अब बाँकी छ। त्यो टर्म भनेको के हो त, काउन्टर ब्यालेन्स, के हो त, काउन्टर ब्यालेन्स भनिन्छ, काउन्टर ब्यालेन्स। ल काउन्टर ब्यालेन्स इज अ भर्टिकल बेन्सिङ, vertical balancing provided the inner edge of canal, sir लेख्न बाँकी छ, back गर्दिनु न, ल ठिक छ, अलिकति छिटो लेख्ने प्रयास गर्नु होला, रिक्वेस्ट छ मेरो है। यो भन्दा पनि ब्याक गरिदिनु, ओहो कति, ल भनेपछि मैले जुन तपाईँलाई भनेको थिएँ क्वेशन त्यसको एन्सर आयो है, एन्सर आयो होइन, काउन्टर ब्यालेन्सको। ल ल अब हेर्नुहोस् है, तपाईँहरूलाई के सोच्छ भन्दाखेरि, अब म एउटा दुइटा क्वेशन लेखाउँछु अनि फेरि डिस्कस गर्दै हामीलाई गरौँला। क्यानलमा है, क्यानलमा, क्यानल जब डिजाइन गर्नुहुन्छ नि तपाईँहरूले, क्यानल डिजाइन गर्नुहुन्छ, ल अब मानौँ न तपाईँले क्यानल डिजाइन गर्नुहुन्छ, एक्सकेन यो विक्रम रेजी है, विक्रम रेजी, विक्रम रायजी तपाईँ पढ्दै हुनुहुन्छ कि मोबाइल चलाउँदै हुनुहुन्छ, रिमुभ गरिदिनु क्या हो, देखिरहेको छु मैले, यता ल्यापटपमा हेरिराख्नु भएको छ, मोबाइलमा फेरि फेसबुक लागिसक्नु भएको छ है, त्यो राम्रो कुरा होइन है, मैले पढाएर यति मिनटले पढाउँछु, पुरै फिगर फिगर दिई दिई पाइरहेको छु, अन्त तपाईँहरूले यहाँ भिडियो सिडियो आफू सुत्ने, त्यो राम्रो भएन नि त, त्यो राम्रो भएन है, सबैले भनिरहेको छु, भिडियो खोल्नु सबैजना, म तिन तिन घन्टा लगातार पढाइरहेको छु, यसको अर्थ के हो, किनभने तपाईँहरू 27 गते इक्जाम छ, कतिजनाको छ कतिजनाको छैन, र भोलि पछि छैन अन्त दिन त होला नि कुनै दिन होइन र है, त्यही भएर भिडियो खोल्नु सबैजना, भिडियो खोल्नुहोस् सबैजना, भिडियो खोल्नुहोस्, भएन है यो, मैले यति तिन तिन घन्टामा पाइरहेको छु भने, ल मलाई चाहिँ यो जितेन्द्र, जितेन्द्रजी, जितेन्द्र टोलाङ्गीजी के नाम छ, अब मैले सर प्रनाउन्स त गर्न जानिनँ, म अनम्युट गर्छु है तपाईँलाई, अनम्युट गरिरहेको छु।
अनम्युट गर्नु त। हेलो, हजुर सर, हजुर हजुर सर, ल मलाई एफएसएल को फुल फर्म भन्नु पर्यो। फुल सप्लाई लेभल, फुल सप्लाई लेभल होला सर। ल सुन्नु हो साथी, एकजना सोध्नु भएको थियो, कसले सोध्नु भएको थियो भन्दाखेरि अघि भर्खर है, के नाम छ है तपाईँको, चनरदीप मुखियाजी, सुन्नुभयो एफएसएल को फुल फर्म है? अब तपाईँ तपाईँ अनम्युट गर्नु है। अब म कसलाई सोधौँ भन्दाखेरि, भिडियो कसैले पनि बन्द गर्ने है, यहाँ कसैले पनि भिडियो भिडियो चाहिँ अफ नगर्ने। धर्मेन्द्र यादवजी, धरमनाथ यादवजी, सरी धरमनाथ यादवजी, हेडफोन लाउनु भएको छ, अनम्युट गर्नु त, अनम्युट गर्नु है। ल मलाई चाहिँ तपाईँले होइन बर्म भनिदिनु पर्यो, बर्म भने के हो? बर्म भनेको जुन क्यानलको ब्याङ्क हुन्छ अनि क्यानलको जुन नाली हुन्छ त्यसको बिचको जुन बाँकी स्पेस हुन्छ नि त्यसलाई बर्म भनिन्छ। ल थ्याङ्क यू, ठिक छ है, ठिक छ। अब तपाईँ म्युट गर्दा हुन्छ है। हेर्नु हेर्नु, यहाँ विद्यार्थीको भाग्नु लाग्यो, म सोधिरहेको छु, यसको अर्थ के हो? म आफ्नो सोधेको हो, आफ्नो लागि सोधे त होइन है। कसलाई सुनौँ अब, सबैजना भाग्यो, हेर्नु त यस्ता यस्ता विद्यार्थी रहेछ। ल ल ठिक छ, अब तपाईँहरू यस्तै यस्तै तरिकाले पढ्नु भयो भने त फेरि गयो नि त है, यस्तै पढ्नु भयो त गयो फेरि। ल अब यो थियो प्रोसेक्सन है। कतिजनाले सोध्नुभयो सर मलाई चाहिँ यो भनिदिनु भएन, के भन्छ अरे ए के भन्नुभयो भन्दाखेरि, उहाँले काउन्टर ब्यालेन्सको फिगर कोड दिनु भएन भन्नुभयो होइन भर्खरै है। अब काउन्टर ब्यालेन्स अनि के बुझ्नु भन्दाखेरि, मानौँ न है, के बुझ्नुहोस् सरी, यो छ है। अब तपाईँले तपाईँले के गर्नुहुन्छ भन्दाखेरि है, यहाँबाट यो बर्म छ यति ठाउँ छोडेर तपाईँ ब्याङ्क बनाउनु परेको छ है। अब त्यति बर्म नछोडेर नछोडेर अनि तपाईँले यहाँ कुनै एउटा लेयर भर्टिकल लेयर बनाउनुहुन्छ ताकि यताबाट पानी र सिपेज बढी नहोस् भनेर, त्यसलाई चाहिँ काउन्टर ब्यालेन्स भनिन्छ है। अहिलेलाई त्यति मात्र बुझ्नुहोस् र तपाईँ यो सिधै टपिक मलाई के गर्ने, टिक्का लगाउने अनि आउने, सकिहाल्यो। तपाईँलाई क्रस सेक्सन अफ थ्योरीमा सोध्छ है, थ्योरीमा थ्योरीमा आउँछ क्वेसन है, के आउँछ भन्दाखेरि एक्सप्लेन डिफरेन्ट है क्रस सेक्सन अथवा होइन डिफरेन्ट एलिमेन्ट अफ क्यानल। यो आयो भने सबै जति मैले लेखाएँ नि सबै चाहिँ मजाले लेख्नु होला, जति मैले भने सबै ठिक छ। त्यसको साथ साथ तपाईँले अझै यहाँ के हेर्न पर्छ भन्दाखेरि, अब्जेक्टिभको लागि है, अब्जेक्टिभको लागि मैले हिजो दिन पठाएँ तपाईँलाई होइन, पार्सली फिलिङ, पार्सली कटिङ है, तपाईँले फुल्ली कटिङ, फुल्ली फिलिङ, तिनीहरू मैले भने त्यो कुराहरू हेर्नु होला। र त्यसको साथसाथै तपाईँले अब के हेर्न पर्छ भन्दाखेरि है, डिजाइन अफ क्यानल, डिजाइन अफ क्यानल जुन छ हो यसको तपाईँको सब्जेक्टिभमा एउटा न्युमेरिकल पनि आउन सक्छ, एउटा सानो न्युमेरिकल आउन सक्छ वन है, ठिक छ, यसको एउटा सानो न्युमेरिकल हुन सक्छ। यो एफएसएल भनेको के हो रे, कतिचोटि एउटै कुरा सोध्नुहुन्छ यार, एफएसएल भनेको कतिचोटि सम्झाउँ, फुल सप्लाई लेभल, फुल सप्लाई लेभल, सरी के भन्दाखेरि तपाईँको जुन क्यानल छ है, त्यो क्यानलमा म्याक्सिमम् कतिसम्म पानी बग्छ डिजाइन गर्दाखेरि, तपाईँको डिजाइन है, त्यो डिजाइन जुन गर्नुहुन्छ त्यो डिजाइन डेप्थ है, बेड लेभलदेखि कतिसम्म पानी